नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आजको एपिसोडमा गाउँघरमा हुने पानी घट्टासँग सम्बन्धित श्रोताले पठाउनु भएको आफूसँग घटेको र आफ्नो नजिकको मान्छेसँग घटेको दुईवटा घटनाहरू प्रस्तुत गर्नेछौँ। साथै अर्को श्रोताले पठाउनु भएको आफ्नो जीवनमा भोग्नुभएको एउटा अनौठो घटना पनि। सुरु गरौँ दुई श्रोताले पठाउनु भएको तीन डरलाग्दो सत्य घटना। यो घटना एक वर्ष अगाडिको हो। राति बत्ती गएको थियो, त्यसैले म, काका र मेरो दुईजना साथीहरू बाहिर कुरा गर्दै बसिरहेका थियौँ। केही समयपछि हाम्रो घर पछाडिबाट कोही केटीको जस्तो रोइरहेको आवाज आयो। पहिला त हामीले कतै छिमेकीको घरमा झगडा भयो होला भनेर खासै वास्ता गरेनौँ। पछि आवाज त झनै झनै ठुलो ठुलो पो हुन थाल्यो। जति जति आवाज ठुलो हुन्थ्यो, उति उति त्यो हाम्रै घर पछाडिबाट आइरहेको जस्तो सुनिन्थ्यो। कतै हामीलाई तर्साउन खोजेर कुनै चोर आएको पो हो कि भनेर काका र म हत्तपत्त हातमा डन्डा र लट्ठी लिएर घर पछाडि गयौँ। साथीहरू पनि डराएर हाम्रो पछि पछि आए। हामीले कराउँदै हातमा भएको डन्डा हल्लाउँदै घर पछाडि गएको त झाडीभित्र एकदम तेज गतिमा केही चिज फुत्त पसेको जस्तो देखियो। हत्तरपत्तर हामीले मोबाइलको बत्ती बालेर झाडीमा हातमा भएको डन्डा र लट्ठीले हेर्न थाल्यौँ। तर झाडीभित्र केही थिएन। भर्खरै केही चिज फुत्त पसेको जस्तो त देखेकै थियौँ हामीले। हामी सबैजना डरले छिट छिटो घरभित्र पस्यौँ। त्यो कुनै जनावर भइदिएको भए हामीले देख्न त पर्ने थियो। अनि फेरि बिरालो रोएको भनौँ भने त्यो केटीकै जस्तो आवाज ठ्याक्कै मान्छेकै थियो, सुक्क सुक्क गर्दै। त्यस्तो शत प्रतिशत मान्छेको जस्तो आउन त नपर्ने हो यदि बिरालोकै भइदिएको भए। के थियो होला त्यो? अहिले पनि अचम्म लाग्छ मलाई त्यो सम्झिँदा। अहिले त जताततै आधुनिक मिलहरू छन्। मसिनहरूको प्रयोग गरेर ठोस वस्तुलाई पिठो पार्न निकै नै सजिलो भइसकेको छ। तर पहिले भने अहिलेको जस्तो आधुनिक मसिन र उपकरणहरू बनिसकेका थिएनन्, वा हाते उपकरण बनिसकेका भए तापनि गाउँघरमा भने त्यस्ता उपकरण आइपुगिसकेका थिएनन्। गाउँघरमा त्यस्तै पिठो बनाउनको लागि एउटा सानो घर जस्तो टहरा अनि टहराभित्र पिस्ने गोलो ढुङ्गा रहेको पानी घट्टाको प्रयोग गरिन्थ्यो, जुन पानीको फोहराले चल्ने गर्थ्यो। खोला वा कुलोको पानीको बहाव र वेगले त्यस ढुङ्गालाई गति दिन्थ्यो, अनि त्यही घुमिरहेको ढुङ्गामा मकै गहुँ जस्ता ठोस वस्तुहरू हालेर पिस्ने गरिन्थ्यो। यो मेरो मामा घरमा घटेको घटना हो। मेरो मामा घर वरपर डाँडाहरू र बिचमा खोला, खोलाको छेउमा खेतहरू अनि खेतभन्दा अलि माथि गाडी गुड्ने कच्ची बाटो छ, र त्यही बाटो छेउमा मेरो मामा घर। साह्रै सुन्दर ठाउँमा छ मेरो मामा घर। मामा घर छेउमा डाँडा छ र त्यहाँ एउटा झोलुङ्गे पुल छ। त्यही झोलुङ्गे पुलको पारि पुलको छेउमा एउटा पानी घट्टा थियो। म सायद 11 वर्षको थिएँ होला। मामा घरमै थिएँ अनि त्यो बेला मामा घरमा अलि धेरै दिन बसेको थिएँ। वरपरको प्राय छिमेकीहरूलाई चिनिसकेको थिएँ। त्यस झोलुङ्गे पुलको छेउमा रहेको पानी घट्टामा
एकजना बुढा बुढी र तिनीहरूको एक्लो छोरो बस्थे। एक दिनको कुरा हो, दुईजना बुढाबुढी केही काम विशेष अन्तै गएका थिए र उनीहरूको छोरो एक्लै त्यही पानीघट्टामा बसिरहेको थियो। सोही रात त्यस्तै 2 बजेतिर मलाई शौचालय जानु पर्यो। शौच गर्न घर बाहिर नै जानु पर्थ्यो किनकि त्यो बेला शौचालय हुने गर्दैनथ्यो। जनावरहरूको डर हुने भएकोले मेरी माइजू मसँग साथी जानुभयो। म त्यही पुलमुनि शौचालय गरिरहेको थिएँ कि अचानक मेरो आँखा त्यही पानी घट्टामा गयो। मेरो आँखा त्यहाँ पर्ने बित्तिकै मैले देखेँ कि त्यस पानी घट्टाको ढोकाबाट त एक हुल मानिसहरू निस्किँदै थिए। हुलको सबैभन्दा अगाडि एउटी महिला थिइन् र उनले आफ्नो हातको हत्केलामा आगो बालेकी थिइन्। हातमा कुनै मसाल बोकेकी होइनन् कि उनको हात नै आगोमा जलिरहेको जस्तो देखिन्थ्यो। ती मानिसहरू घट्टाबाट निस्किएर त्यस झोलुङ्गे पुलबाट वारिपो आउन थाले। हाम्रो मामा घर पुलवारी भएकोले र ती आइमाई र त्यस हुल मतर्फ आउँदै गरेकोले म झस्किएँ। म डरले हतार हतार शौचालय सकेर घरभित्र पसेँ। त्यसपछि के भयो मलाई खासै याद छैन। सायद 11 वर्षको दिमाग भएको कारण मलाई त्यति मात्रै याद छ। तर यो चाहिँ याद छ कि मामा घरमा भागेर हामी आएपछि मेरी माइजू त्यस दृश्य हेरिरहनु भएकै थियो। तर को थिए ती मान्छेहरू र विशेष गरी ती महिला अहिलेसम्म थाहा छैन। यो चाहिँ मेरो कान्छो मामासँग भएको घटना हो। एक दिन मेरो मामा र उहाँको साथी भोज खान जानुभएको थियो। भोज खाई फर्कदा रातिको 10 बजिसकेको थियो। उहाँको साथीले रक्सी अलि बढी नै पिउनु भएकोले लरबरिँदै हिँडिरहनु भएको थियो। उहाँहरू कुलै कुलोको बाटो हिँडिरहनु भएको थियो कि बाटोमा एउटा पानी घट्टा भेट्नुभएछ। घट्टाभित्र पसेर हेर्दा पानी थिएन, तर घट्टा फन फन घुमिरहेको थियो। अनि घट्टाको छेउमा एउटा सेतो कपडा लगाएकी केटी घुँडा खुम्च्याएर आफ्नो टाउको त्यही घुँडामा घोप्टो पारेर रोइरहेको जसरी बसिरहेकी थिइन्। मामाले पुरै होसमा हुनुभएको कारण त्यो दृश्य देखेपछि मामालाई साह्रै डर लागेछ। तर उहाँको साथी भने रक्सीले मात्तिएको सुरमा यो भूत त हो नि भनेर मुख छाडेर लात्तीले हान्नु भएछ। त्यस केटीलाई लात्ती लाग्ने बित्तिकै एकदम अमानवीय रूपमा त्यस केटी जुरुक्क उठेर मामाहरूलाई लखेट्न थालिछे। त्यसरी एक्कासी उठेको देखेर मामा र उहाँको साथी भाग्नुभएछ। तर मामाको साथी भने रक्सी लागेको हुनाले कुलोमा खस्नु भएछ र उठ्न नसकेर म मर्ने भए भनेर आफ्नो आँखा दुवै हातले छोपेर रुन कराउन थाल्नुभएछ। एकैछिन मामालाई लखेटेपछि त्यस केटी फनक्क फर्किएर त्यही पानी घट्टामा गइछिन्। धन्न त्यस दिन मामाहरूको भाग्य बलियो रहेछ, त्यसैले त्यस भूतले केही गरेन, नत्र के हुन्थ्यो होला। खोलाको बगरमा लास जलाउने भएकोले अनि खोलामा तर्साउने गर्ने भएकोले पनि त्यही खोलाको पानी प्रयोग गरेर पानी घट्टा चलाइने गरेको हुनाले पनि त्यस्तो धेरै डरलाग्दो अलौकिक घटनाहरू हुने गर्थ्यो रे पानी घट्टामा।